नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईं पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले पुनर्वास नगरपालिका 5 डुबानमा नदी नियन्त्रण नगर्दा बस्ती डुबेको स्थानीयको गुनासो। अन्नबाली बगाउँदा अन्यत्र आश्रय लिन बाध्य। बैतडीको पुलचौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्दै भक्तपुरको मध्यपुर ठिमी नगरपालिका। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तरोन्नतिले नगरवासी पनि खुसी। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा। काम गर्दा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र झापाको कन्काई नगरपालिकामा कभर्ड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिनाभित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। पालिका खबर अब विस्तारमा। मनसुन अझै सक्रिय छ। विभिन्न जिल्लामा अविरल वर्षाका कारण नदीमा पानीको सतह बढेको छ। मुसलधारे वर्षा नभए पनि अविरल वर्षाका कारण नदीमा बाढी आउने क्रम जारी छ। चुरे भएर कञ्चनपुरको 4 पालिका हुँदै भारतमा पुगेर महाकाली नदीमा मिसिने दोदा नदी पुनर्वास नगरपालिकामा पसेको छ। दर्जनौं बस्तीका 100औं घर डुबेका छन्। नगरपालिका भएर धनगढी जोड्ने हुलाकी सडक समेत अवरुद्ध भएको छ। नदी गाउँ पसे पनि मानवीय क्षति भने हुन पाएको छैन। स्थानीय भने समयमा नदी नियन्त्रण नगर्दा डुबानमा पर्नु परेको गुनासो गरिरहेका छन्। कञ्चनपुरबाट पालिका खबरका लागि एक रिपोर्ट। यो हो दोदा नदी। पछिल्लो 2-3 दिनदेखि कञ्चनपुरमा सामान्य वर्षा भए पनि अविरल भएका कारण नदीमा बाढी आएको छ, जसका कारण कृष्णपुर, लालझाडी, बेलौरी र पुनर्वास नगरपालिकाका अधिकांश बस्ती डुबानमा छन्। पुनर्वास नगरपालिकाको 2 र 5 नम्बर वडाका झण्डै 150 घर डुबानमा परेका छन्। पहाडमा भारी वर्षा भएका कारण वा अन्य नदी दोदामा मिसिएका कारण बाढी आएको अनुमान गरिएको छ। नदी गाउँ पसे पनि अहिलेसम्म मानवीय क्षति भने भएको छैन। अहिले बाढी घटेको भए पनि घरभित्र भरिएको हिलो पन्छाउन नसकेका कारण फर्किन स्थानीयलाई मुस्किल परिरहेको छ। उद्धारका लागि स्थानीय प्रहरी, सशस्त्र र रेड क्रस कर्मी खटिएका छन्। बाढीले पुर्याएको क्षतिले अन्न श्री सम्पत्ति नै समाप्त भएको भन्दै स्थानीय दुखेसो गरिरहेका छन्। अन्नहरू, खानेकुराहरू चाहिँ जोगाउनलाई, सुरक्षित गर्नलाई सुविधा गरिरहेको थियो। अरू खेतीबाली त कसरी गर्ने त्यो यहाँको घरको लागि यस्तै कुरा हिँड्नलाई बस्नलाई अस्ति सोच्दा खालि यो गरेको।
बाढी त लमसम पुरै गाउँ नै अब खतमै बनाउनु भयो तपाईँ। अब जसरी घरको त अलि बचाएँ, खेततिरको त लास्टै बनाइदिनु भयो, अनि घरमा पनि लास्टै बनाइदिनु भयो, यहाँको पनि खत्मै गर्नुभयो। अब बस्नलाई त ठाउँ छैन, खानालाई त पुरै छोड्नु होला। अब रेड क्रसले दिएछ त डाँडामा गएर बनाएर खाइरहेको छन् अहिले त। नदीमा बाढी आएको सूचना पाएसँगै 60 परिवारले घर छाडेका थिए। बाढीका कारण विस्थापित परिवारलाई नजिकैको मन्दिरमा राखिएको छ भने साँझ बिहानको खाना नगरपालिकाले उपलब्ध गराएको छ। रेड क्रसले स्वास्थ्य सामग्री र चिउरा चाउचाउ उपलब्ध गराएको छ। हिजो यो 2064 सालको ठुलो बाढीको यो दोस्रो बाढी यस सिमिरी गाउँमा भयङ्कर रूपमा 81 देखा पर्यो। बिहान 5 बजेदेखि यहाँ आवत जावतमा ठप्पै भयो 4-5 घन्टा। अनि डुबान 60 घर, यो सिमिरी गाउँमा 60 घर डुबान परेका छन्। त्यसको अहिले खानपान व्यवस्था यहाँका सम्पूर्ण राजनीतिक दल सङ्घ संस्थाले भने तापनि अहिले खास गरी रेड क्रस र नगरपालिकाले व्यवस्था गरेका छ। चुरे भएर दक्षिण तराईतिर झरेका 3 नदी स्याली, बनहरा र मछली कञ्चनपुरको लालझाडी गाउँपालिका 4 डाँगाजाईमा एकै ठाउँमा मिसिन्छ। त्यही बिन्दुबाट दक्षिण बग्ने नदीलाई दोदा भनिन्छ। दोदा नदीले वर्षेनी कटान गरिरहेको छ। उर्वर भूमि कटानदेखि नदी नै गाउँमा पसेर मानव बस्ती विस्थापन गराउने गर्दछ। नदीको कटान रोक्नेतर्फ कसैको ध्यान नजाँदा नै केही दिन अघिको बाढीले सिङ्गो गाउने डुबानमा परेको हो। हरेक निर्वाचनका बेला नेताहरूले नदी नियन्त्रणको आश्वासन मात्र दिने गरे पनि चुनावपछि कसैले ध्यान दिएको पाइँदैन। पुनः यही नियति दोहोरिने खतरा छ। जनप्रतिनिधिले नागरिकले वर्षौंदेखि भोग्दै आएको यो समस्या हल गर्नेतर्फ सोच्ने बेला आएको छ। सुदूरपश्चिम प्रदेशको विकट जिल्ला मध्ये एक हो बैतडी। अझै पनि बैतडी पुग्न कठिन यात्रा तय गर्नुपर्छ। जिल्लाको विकट पालिका छिचोल्नु भनेको चुनौतीपूर्ण मानिन्छ। धेरैका लागि साँच्चै विकट बैतडी अहिले बिस्तारै निकट हुन थालेको छ। कुनै बेला एक साताको यात्रा गर्नुपर्ने बाध्यता रहेका पालिकामा अहिले सहजै आउजाउ गर्न सकिने भएको छ। सडक सञ्जालसँग जिल्ला जोडिएसँगै उपभोग्य सामग्री खरिद गर्न पनि अब सहज भएको छ। विकास नहुँदा निकै दूरी बनाएको जिल्ला र स्थानीय तह अहिले नजिक हुँदा स्थानीय पनि खुसी भएका छन्। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको यात्रा कहिल्यै सहज हुन सकेन। एक त भौगोलिक हिसाबले पनि यो अन्य प्रदेश जस्तो सहज पहुँचमा आउन कहिल्यै सकेन। राज्यको नीति निर्माण गर्ने तहमा बसेका राजनीतिक दलका नेताले पनि यो प्रदेशलाई त्यति ध्यान दिएको पाइँदैन। त्यसमाथि धार्मिक हिसाबले महत्त्वपूर्ण मानिएको जिल्ला बैतडी त राज्यको ध्यानमा पर्न सकेको छैन। त्यहाँका तत्कालीन गाविस हुँदै अहिले बनेका स्थानीय तह त विकट जस्तो हुने गरेका थिए। तर अहिले स्थानीय सरकार आएसँगै बिस्तारै विकासका रेखा देखिन थालेको छ। टाढा बनेका पालिका नजिक हुन थालेका छन्। बैतडीको पुर्चौडी नगरपालिका यसैको उदाहरण बनेको छ। सडक सञ्जाल बनेर गाडी पुगेसँगै अहिले पुर्चौडी सबैको पहुँचमा छ। नुनदेखि सुन किन्नसम्म अब स्थानीयलाई समस्या हुन छोडेको छ। सडकहरू बनिराखेका छन्। ती सडकहरूमा सुचारू रूपमा गाडी चलोस्, जनतासँग पहुँच होस् गाडीको, होइन भन्ने हाम्रो त्यही चाहना छ सर। अरू राम्रै छ पुर्चौडी नगरपालिकामा। पहिला हाम्रो पालामा भन्नु होइन, मलाई 50 वर्ष भइसक्यो। मैले डडेलधुराबाट नुन लिएर आया मान्छे हुँ, डडेलधुराबाट, अनि यहाँ झुलाघाटबाट। त्यस्तो अवस्था अहिले केही छैन। सडक पुगेसँगै नागरिकको दैनिकी पनि फेरिएको छ। महँगो मूल्यमा खरिद गर्नुपर्ने सामग्री सस्तिएको छ। व्यापारीले व्यापार गर्न पाएका छन् भने सामानको भारी बोकेर पालिका पुग्नुपर्ने बाध्यता समेत हटेर गएको छ। यातायातको बस चल्या छ होइन, खाद्यान्नहरू सजिलो भएको छ। पहिला ढोल्यामोड हिँड्नु पर्थ्यो, अहिले चाहिँ अब यातायात आउनाले धेरै राम्रो भएको छ। नगरपालिकाको केन्द्र भएको स्थान हाट नजिक छ। अहिले नगरपालिकाको 10वटै वडालाई सडकले छोएको छ। सडकका कारण स्थानीयको दैनिकी फेरेको देखेका जनप्रतिनिधिले बाँकी रहेका 2 वडामा पनि चाँडै सडक पुर्याउने तयारी गरेका छन्। पुर्चौडी हाट जोड्ने सडक खण्ड मात्रै एउटा थियो भने हाम्रो कुनै वडामा सडक सञ्जालहरू जोडेका थिएनन् त सडकमै नै पहिलो प्रायोरिटी नगरपालिकाले राखेको थियो। अबको यो आर्थिक वर्षमा चाहिँ सबै वडा बाँकी रहेका वडा पनि हामी सडक सञ्जालबाट 10 हुन्छौँ। एउटा 10 नम्बर वडा बाँकी छ, एउटा 2 नम्बर बाँकी छ। अरू सबै 8वटा वडा सडक सञ्जालसँग जोडिसकेको र यो 2टा वडा पनि यो आर्थिक वर्षमा सडक सञ्जाल जोडिसकिने। तर अब त्यसको स्तर उन्नतिको लागि हामीले अब ठेकदारको भर पर्दाखेरि यो देशका ठेकदारहरूले कति डुबा छन् र कति निर्माण गरेका छन् त्यो मिडियालाई थाहा छँदैछ भने त्यसको बावजुद हामीले जुन हाम्रो
हाम्रो रोड म्याप हो, सडक सञ्जाल जोड्ने हकमा चाहिँ राम्रो नराम्रो र त्यसको स्तरोन्नतको बारेमा कुरा नगरौँ, तर त्यसको भन्दा पनि अब सडक सञ्जाल चाहिँ 10वटै वडामा जोडिने चाहिँ टार्गेटमा चाहिँ हामी सफल भएका छौँ। सडक पुगे पनि 12 महिना नगरपालिकासँग जोडिन सक्ने सम्भावना छैन। सडक कच्ची छन्, कालोपत्रे हुन सकेको छैन। वर्षामा सडक पार गर्ने हम्मे हुने गरेको छ। नियमित यातायात सञ्चालन गर्ने अवस्था पनि छैन। त्यसैले सडकलाई व्यवस्थित बनाएर 12 मास सडक सञ्चालन गर्ने गरी नगरपालिकाले तयारी सुरु गरेको छ। तर मेरो विचारमा सडक पुग्नु ट्र्याक खोल्नु मात्र ठुलो कुरो होइन, त्यसलाई चाहिँ निरन्तरता दिने, 12 मासै चल्ने बनाउने। सडक आफैमा चाहिँ एउटा विकासको चाहिँ सूचक हो। त्यति हुन हुँदै पनि सडकलाई निरन्तरता दिनु पर्यो। फुर्सद नगरपालिकामा सडकको विकास त भएको छ पहिलेको भन्दा। पिच बाटो कुनै कतै छैन। कच्ची बाटो चाहिँ पुर्याउने काम 8वटा वडामा चाहिँ भएको छ। प्राथमिकतामा छ। जस्तै तल्लादेखिबाट त्यो डोगडा केदारको सिमानासम्म हामीले 60 लाखमा त्यो काटेको। ठेकदारलाई ठेक्का दिने हो भने 4-5 करोडमा जान्थ्यो। विकासको मेरुदण्ड सडकलाई मानिन्छ। जहाँ सडक त्यहाँ विकासका मूल फुट्छ भन्दै जनप्रतिनिधिदेखि सरकारले नै सडक निर्माणमा जोड दिने गरेको छ। तर सडकको गुणस्तरीयता मापन हुने गरेको छैन। 2 महिना गाडी चल्ने र त्यसपछि बन्द गर्नुपर्ने अवस्था छ। जनप्रतिनिधिले पनि आफू मातहतमा सडक सञ्चालन गरेर नागरिकको पहुँच त वृद्धि गरे नै यसबाट थप लाभ लिने गरी योजना भने अघि सारेको पाइँदैन। त्यसतर्फ पनि ध्यान दिन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले उत्कृष्ट स्थानीय तह बनाउन स्थानीयको कस्तो भूमिका हुनुपर्छ भनेर विभिन्न जिल्लावासीलाई सोधेका छौं। स्थानीय सरकारले राम्रो बनाउनका लागि हामीले स्थानीय तहले गरेका कामहरूलाई थप सेवासीका शब्दहरू दिँदै उसलाई हौसला प्रदान गर्नुपर्दछ। यति कदम कथातीत स्थानीय तहले कुनै पनि गल्ती गरेको खण्डमा हामीले स्थानीय तहलाई दण्डित गर्न अथवा उसलाई भनौँ न खबरदारी गर्न सक्नुपर्दछ। यस्तो कामहरूमा चाहिँ नि हामी जस्तो युवाहरूको मुख्य भूमिका रहन्छ स्थानीय तहलाई अझै परिपक्व गराउनका लागि। अनि स्थानीय सरकारले के गर्नुपर्छ भनेपछि राम्रो सरकारले राम्रो काम गरे राम्रो भनिन्छ, हामी नराम्रो काम गरे नराम्रो भनिन्छ। अनि हाम्रो लागि पनि केही गर्नुपर्छ। हामी गरिबीहरूको लागि पनि हामी चाहिँ दुखित पीडित भएर दो डबटामा बस्दै आएका छौँ। त्यो चाहिँ हेर्नुपर्छ तपाईँहरूले राम्रो ढङ्गसित। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले पुनर्वास नगरपालिका 5 डुबानमा नदी नियन्त्रण नगर्दा बस्ती डुबेको स्थानीयको गुनासो। अन्नबाली बगाउँदा अन्यत्र आश्रय लिन बाध्य। बैतडीको फुलचौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्दै भक्तपुरको मध्यपुर ठिमी नगरपालिका। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तरोन्नतिले नगरवासी पनि खुसी। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा। काम गर्दा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र झापाको कन्काई नगरपालिकामा कभर्ड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिना भित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक।
access to all. चार वर्षमा भक्तपुरको ठिमी नगरपालिकाले स्वास्थ्य क्षेत्रमा हासिल गरेको सफलता अन्य पालिकाको तुलनामा अत्याधिक छ। नागरिकको स्वास्थ्यलाई नै बढी प्राथमिकतामा राखेर सञ्चालित नेपाल कोरिया मैत्री नगर अस्पतालले मध्यपुरलाई कोरोनाको समयमा होस् वा अन्य बेला निकै सहयोग गर्यो। नागरिकलाई सुलभ मूल्यमा उपचार गराउनेदेखि कोरोनाको समयमा महामारी नियन्त्रण गर्ने अहोरात्र अस्पताल खटियो। जनप्रतिनिधिको 4 वर्ष कार्यकाल सकिएर अन्तिम कार्यकाल चलिरहँदा अस्पतालको स्तरोन्नतिले नागरिक नगरपालिका प्रति निकै खुसी छन्। नगरपालिका पनि जस्तो सुकै महामारी नियन्त्रण गर्न अस्पताल सफल हुने भन्दै ढुक्क छ। त्यसैले होला सरकारले तेस्रो लहरको कोरोनामा आउने चेतावनी दिए पनि नगरपालिकालाई कुनै चिन्ता छैन। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। 2076 सालबाट मध्यपुर थिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले जनताको इच्छा अनुरूप स्वास्थ्य सेवा दिँदै आएको छ। सामान्य हेल्थ संस्थाबाट सञ्चालित अस्पतालले हाल 25 शय्या एसडियू सहित 102 शय्यामा स्थानीयलाई सेवा दिँदै आएको छ। अबको केही दिनमा थप 50 शय्या क्षमता बढाई 150 क्षमता शय्याको अस्पतालको रूपमा सञ्चालनमा ल्याउने योजना पालिकाको छ। अस्पतालले हाल शाखागत रूपमा सामान्यदेखि जटिल प्रकृतिको उपचार समेत दिँदै आएको छ। कुनै समय दैनिक 200 जना सेवाग्राही आउने अस्पतालमा हाल दैनिक 800 जना सेवाग्राही अस्पताल आउने गरेका छन्। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल यो देशकै मलाई लाग्छ नमुना अस्पतालको रूपमा सञ्चालन भइराखेको छ। त्यो अनुसार चाहिँ सेवा प्रवाह गरिरहेछ। किन भन्दाखेरि नेपालमा नगरपालिकाहरूबाटै सञ्चालन भएको 102 बेडको अस्पताल चाहिँ यही एउटै मात्रै छ। यसको लागि 4 वर्षमा यसको धेरै राम्रो परिवर्तनहरू भइसकेको छ। हामीले त्यो अनुसार कोसिस गरेका छौँ कि तथ्याङ्कहरूले पनि ती कुराहरूलाई चाहिँ पुष्टि गर्छ भन्ने लाग्छ। त्यसैले हामीले जिम्मा लिनुभन्दा अगाडि यो सङ्घीय यसबेला चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत थियो। अनि मन्त्रालय अन्तर्गत स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालित चाहिँ एउटै मात्र अस्पताल थियो। अनि त्यो चाहिँ एउटा चाहिँ हाम्रो पोलिक्लिनिकको रूपमा मात्रै सञ्चालन भएको म भन्छु। किन भन्दाखेरि त्यहाँ चाहिँ 65 जना हाम्रो कर्मचारीहरू थिए। अनि चाहिँ दिनको चाहिँ महिनाको चाहिँ हिसाब गर्दा त्यसबाट डाटा लिइथा महिनाको चाहिँ 500 जना जति बिरामी आउने रहेछ। अहिले चाहिँ 4 वर्षको अन्तरालमा अहिले हेर्दाखेरि त्यहाँ चाहिँ हाम्रो 372 जना त कर्मचारी पुगिसक्यो। अनि 372 जना कर्मचारीहरू पुर्याए। त्यो पनि चाहिँ सङ्ख्या मात्रै होइन, सेवा नै प्रवाह गर्ने गरेर। अनि त्यसमा के हुन्छ भने अहिले दिनको चाहिँ 900 सम्म बिरामी आउँछ। दोस्रो चरणको कोभिड-19 विरुद्ध लड्न अस्पतालले 25 शय्या एसडियू, पीसीआर परीक्षण ल्याब, 90 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट र रेडियोलोजी ब्लकको स्थापना गरेको छ। केही महिना अघि शून्य कोरोना संक्रमित पुगेको अस्पतालमा हाल बिस्तारै कोरोना संक्रमितको संख्या फेरि बढ्दै गएको छ। तेस्रो लहरको कोरोनालाई रोकथामका लागि अस्पताल तयारी अवस्थामा छ। आवश्यक सामग्री जडानसँगै बालबालिकाका लागि 9 शय्यासँगै थप 25 शय्याको एसडियू जडान गरिएको छ। यो हस्पिटलको चाहिँ हेर्दाखेरि त्यो पेसेन्टहरू फ्लोमा पनि हाम्रो चाहिँ सर्भिसहरू पनि विस्तारहरू गर्दै गइरहेको छौँ हामीहरूले। त्यही अनुसार पेसेन्ट फ्लो पनि हाम्रो बढिरहेको छ। अहिले हाल हेर्दाखेरि हाम्रो जुन सर्भिस हामीले दिइरहेको छौँ एउटा लगभग हामीले चाहिँ टर्सरी केयरको सर्भिस नै हामीले दिन खोजिरहेको छौँ होइन। त्यसमा पनि हामी नेपाल कन्टेक्स्टमा हेर्दाखेरि हामीले अहिले चाहिँ जोनल हस्पिटलको सर्भिसहरू हामी दिइरहेका छौँ। अञ्चल अस्पतालको सर्भिसहरू जुन हुन्छ त्यो समय हामी दिइरहेको छौँ। त्यो सर्भिस भएको कारणले गर्दा हामी कहाँ अहिले सर्भिस लिनेको सङ्ख्या चाहिँ दिनोदिन बढ्दै गइरहेको छ। अहिले चाहिँ लगभग हाम्रो चाहिँ 800, 900, 1000सम्म पनि पेसेन्ट फ्लोहरू चाहिँ ओपिडी बेसमा पुगिरहेछ भने हाम्रो आइबिडी पेसेन्टहरू पनि लगभग प्याक नै हुन्छ। हाम्रो चाहिँ ठाउँहरू चाहिँ बेडहरू सबै प्याक हुन्छ। हाम्रो चाहिँ अकुपेन्सी रेट हुन्छ, हाम्रो अकुपेन्सी रेट पनि राम्रै छ। 80-90% हाम्रो चाहिँ हामी हेर्दाखेरि 90% जति हाम्रो अकुपेन्सी रेटहरू भइरहेछ भने हाम्रो चाहिँ अपरेसन थिएटरमा पनि हामी चाहिँ सबै सर्भिसहरू दिइरहेको छौँ। अस्पतालमा भौतिक पूर्वाधार निर्माण, भवन निर्माण, उपकरण जडानसँगै नीति नियम निर्माण गर्ने अधिकार पालिकाको छ।
पालिकाको नगरसभाबाट अस्पताल सञ्चालनका लागि नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल तथा व्यवस्थापन सम्बन्धी आदेश 2077 लागू गर्दै आएको छ। 4 वर्ष यता अस्पतालको क्षमता वृद्धिका लागि 40 करोड रुपैयाँ लगानी पालिकाले गरेको छ। 83 जना चाहिँ मेडिकल अफिसरहरू र अर्को 23 जना चाहिँ हाम्रो विशेषज्ञ डाक्टरहरू चाहिँ कार्यरत रहनु भएको छ। अहिले चाहिँ हामीले नेपालमै चाहिँ एउटै मात्रै नगरपालिका एउटै मात्र अस्पताल छ कि जहाँ चाहिँ PCR ल्याबहरू नगरपालिकाले सञ्चालन गरिरहेको छ। यो चाहिँ अहिले पनि हामी निरन्तर रूपमा पहिलो वेबदेखि नै हामीले PCR ल्याब सञ्चालन गरिरहेका छौँ। त्यो PCR ल्याब भनेको यो चाहिँ टेकुपछिको दोस्रो ल्याब हो। दोस्रो ल्याब हामीले त्यसमा सञ्चालन गरिराखेका छौँ भने चाहिँ अहिले चाहिँ यो पेन्डेमिकको बेलामा यो कोरोनाको महामारीको बेलामा अक्सिजनको हाहाकारमा चाहिँ एउटै नगरपालिका हो जसले चाहिँ सबैभन्दा पहिले त्यो पेन्डेमिकको बेलामा चाहिँ अक्सिजन प्लान्ट हामीले जडान गऱ्यौँ। अक्सिजन उत्पादन नै सुरु गरेका छौँ, अक्सिजन प्लान्टै जडान गरेका छौँ र हामीले चाहिँ अक्सिजनको सर्भिस दिइरहेका छौँ भने चाहिँ अरूबाट चाहिँ हामीले चाहिँ 40वटा कन्सन्ट्रेटरहरू सहयोग पनि प्राप्त गरेका छौँ। यो अनुसार अक्सिजनमा हामी आत्मनिर्भर हुने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ हामीले 25 बेडको चाहिँ यो हाई एसडिओ एउटा चाहिँ फुल्ली इक्विप्ड एसडिओ हामीले तयार गरेका छौँ। अनि त्यसमा चाहिँ हाम्रो 15 बेडको चाहिँ आइसियु सञ्चालन गरिरहेका छौँ जहाँ चाहिँ 10वटा चाहिँ भेन्टिलेटरबाट चाहिँ सपोर्ट हुन्छ। भक्तपुरको कोरिया मैत्री नगरपालिका अस्पताल सन् 1993 मा किङ इन्टरनेशनल हेल्थ केयरको रूपमा स्थापना भयो। सूर्यविनायकमा स्थापित यो संस्था 1999 मा मध्यपुर थिमीमा सारियो। संस्थाको नाम र कामबाट प्रभावित भई संस्थालाई कोरियाबाट सहयोग आयो र सामान्य हेल्थ केयरबाट 50 शय्या क्षमताको अस्पताल बन्यो। सरकारको स्थानीय विकास मन्त्रालय अन्तर्गत विकास समिति ऐनबाट सञ्चालित अस्पताल समिति खारेज भएसँगै हाल मध्यपुर थिमी नगरपालिका माथतमा भई सञ्चालन हुँदै आएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको एपिसोडमा हामीसँग पालिका टकमा हुनुहुन्छ गुल्मीको रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुसाल। उहाँसँग संक्रामक रोगसँग प्रतिरक्षाका लागि पालिकाले गरेको तयारी, जनप्रतिनिधि बीचको 4 वर्ष कार्यकालको समीक्षा र पालिकाले हालसम्म गरेका उदाहरणीय कामका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद हजुर, नमस्कार। हजुर, हामी सुरुवात गरौँ। मेयर साहब, बजेट ल्याउनु भयो, गत वर्ष जस्तै ल्याउने मात्रै हुन्छ कि महामारीसँग जुझ्दै कार्यान्वयन गर्ने योजना पनि छन्? मेयर साहब बताइदिनुहोस् न। यो स्थानीय तहले कोभिडको लागि 1.5 वर्षभन्दा बढी भइसक्यो। हामीले स्थानीय तह नगरपालिकाबाट सम्पूर्ण बढीले अब हाम्रो 14 वडा छ, सदरमुकामको नगरपालिका हो अनि त्यस कारणले गर्दाखेरि हामी साह्रै नै समस्यामा पर्दै आयौँ र यसको सावधान पहिलो पटकको कोभिडलाई क्वारेन्टाइनमा राख्ने, आइसोलेसन बनाउने, विभिन्न ठाउँमा क्वारेन्टाइनमा राखेर हामीले काम गरेका थियौँ र अब अहिले यसपटक पनि सुरुदेखि नै हामीले त्यो गरेका छौँ र आइसोलेसन पनि बनाएका छौँ र हाम्रोमा हामीले ल्याब पनि हामीले गत साल ल्याब समेत हाम्रो नेतृत्वमा सदरमुकाममा ल्याब समेत यो कोभिडको ल्याब छ। अहिले इन्टिजेन्टबाट पनि जाँच गाउँ गाउँमा गएर हामीले जाँच गरेका छौँ र यो बढ्दैछ, असाध्यै बढ्दैछ। अब सबैको परिस्थिति के भइदियो भने हामीले खोप लगाए बाँचिन्थ्यो कि भनेर भ्याक्सिनले अब मान्छेलाई सबै तर्सित छन् र हामीले भने जति खोप लगाउन नपाएका कारणले मान्छेहरू आत्तिनु भएको छ सबै। र अब हामीले स्थानीय तह साँच्चैकै अझ अहिले जुन सरकारले अहिले गरेको छ स्थानीय तहको पावर प्रदेशमा हुन्छ। मेयर साहब, मैले यहाँलाई सोध्न चाहे, गत वर्ष जस्तै ल्याउने मात्रै त हुँदैन नि त, यो वर्ष पनि कार्यान्वयन त गर्नुहुन्छ होला नि तपाईँहरूले? हामीले योजना समयमै लिएर आएर गर्नुपर्ने कामहरू यो कोभिडलाई हामीले रोकथाम गर्नको लागि जुन हर प्रकार कामले औषधि सबै गर्छन् र अर्को विकास काम पनि केही अब त्यहाँ गर्न छ तत्कालले काम त धेरै कामहरू त कहिले पनि विकास गर्न त सकिँदैन, तर केही न केही समस्याहरू छन् वडामा र ती समस्याहरू साधन गर्नेछौँ। र जसरी साँच्चै के भनियो भने स्थानीय सरकारले मैले यसरी जोड दिएँ कि यति यो स्थानीय सरकारबाट साँच्चै गाउँमा कुना बसेकाले प्रत्यक्ष लाभान्वित, प्रत्यक्ष लाभदायक जनता यो व्यवस्था भएका छन् र यो हाम्रो नगरपालिकामा त्यसरी 14 वडा कुना कुना विकास भएका छन्। मेयर साहब, यो यसपटक तपाईँहरूको मुख्य प्राथमिकता र बजेटको स्रोत बारे पनि बताइदिनुहोस् न अलिकति। हाम्रो मुख्य प्राथमिकता अब सबभन्दा यो देशमा बेरोजगार छन् सबै
अब युवाहरूलाई रोजगार दिने र अब हाम्रा कलकारखाना त छैन नि यो पहाडमा। अब कमसेकम पनि कृषिलाई बढी ध्यान दिएर कृषकतिर युवाहरूलाई बनाउने, हरेक कुराहरू अरू तालिमहरू गराउने, तिनीलाई युवाहरूलाई सशक्त तालिम दिएर अगाडि ल्याउने र हामीले त्यसरी अनि गर्ने भनेका छौँ। र गाउँमा सबभन्दा ठुलो सबै कृषक तरकारी, अन्न अनाज, बाख्रा पालन, कुखुरा पालन, गाई भैँसी पालेर दुध व्यवस्थापन सबै गर्ने र यसरी गाउँबाट अब रोजगार गाउँमै गर्ने भनेर हामीले गत सालदेखि सुरु गरेर त्यति मात्रै होइन, हामीले कृषकले तयार गरेको चिजलाई त्यसलाई बिक्री वितरण गर्नलाई उहाँ घरमै गएर कृषकको घरमै गएर त्यो खरिदेर हामीले आफै लिएर आएर यो मार्केट बनाएका छौँ, बजारमा सङ्कलन केन्द्र बनाएका छौँ र यति खपत भयो यो जिल्ला हाम्रो सदरमुकाममा अनि खपत यहीँबाट हुने नभए बाहिर पठाउने र हामीले कृषकलाई घरमै गएर कृषकको लागि तपाईँले राम्रोसँग उत्पादन गर्नुहोस्, तपाईँले जानेको काम गर्नुहोस्, सकेको काम गर्नुहोस्, तपाईँलाई सिँचाइ अन्य के बिउ बिजन लगायत अब के गर्नुपर्छ भनेर सबै कृषकलाई हामीले औजारहरू दिने, सबैका सहयोग गर्ने र उहाँले उत्पादन गरेको चिजलाई बजार मार्केट गर्ने रेसिङ्गा नगरपालिकाका तर्फबाट जिम्मा लिएका छन्। मेयर साहब, म अर्को विषयमा जान चाहे। यो अनुदान र राहत दिन चाहिँ निकै अघि हुनुहुन्छ, तर प्रविधि मैत्री चाहिँ अझै बन्न सकिएको देखिएन। पालिकाको वेबसाइटमा बजेटसम्म राख्नु भएको छैन। सूचनाको हकमा किन यति धेरै अनुदान बन्नुभएको तपाईँहरू मेयर साहब? यो त अब काम गर्ने कर्मचारी यही त रहेछ। अब जनप्रतिनिधिले नीति नियम बनाउने, काम गर्ने गर्ने, सूचना गर्ने त कर्मचारीले गर्नु। कर्मचारीले अब त्यहाँ के छुट्टा छन् होला, यसलाई तपाईँले सुझाव दिन तपाईँलाई धन्यवाद। यसलाई हामीले तपाईँले भने वेबसाइटमा र नगरपालिका वेबसाइटमा हामीले तुरुन्तै यसलाई सच्याउँछौँ। हामीले रहन्छ भने हामीले तुरुन्तै राख्छौँ। मेयर साहब, यो पालिकाले 4 वर्षको अवधिमा पूर्वाधार विकासका क्षेत्रमा चाहिँ गरेका प्रगतिबारे पनि सुनाइदिनुहोस् न। होइन, हामीले त थुप्रो कामहरू छन्, ठुल्ठुलो योजना जस्तै यो रेसिङ्गा नगरपालिका खानेपानीको थियो केन्द्रीय थुप्रो खानेपानी 35-40 करोडको खानेपानी योजना चलिराखेको छ। अनि यो तमघास अहिलेको यस्तो कोभिडको बेलामा राम्रो होस्टेल थिएन, अहिले भर्खर होस्टेलको धेरै बिल लाएर ठुलो होस्टेल एउटा हामीले 50-60 करोडको भव्य होस्टेल सुरु गर्ने भनेर अपल्लो निर्माण व्यवसायले सुरु गरेको छ। यस्तै कामहरू गरिएको छ। अनि एयरपोर्ट अब तत्कालै अब मलाई लाग्छ 1-2 महिनामा हाम्रो एयरपोर्ट तयार हुँदैछ। अन्य पर्यटन क्षेत्रहरूमा त्यत्तिकै हाम्रो रेसिङ्गा क्षेत्र भन्नेमा असाध्यै पर्यटक क्षेत्र हो, धार्मिक क्षेत्र हो, त्यसलाई हामीले निकै कोसिस गरेर धेरै कामहरू पर्यटक भित्राउनलाई हामी धेरै काम गरेका छौँ। मेयर साहब, यो कृषि स्वास्थ्यसँगै रोजगारीका अवसर सृजनामा पनि जोड दिनु भएको छ। रोजगारीका लागि प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा बाँड्ने मात्रै हो कि आफ्नै योजना पनि छन् तपाईँहरूका? हामीले एकदम सम्झना, हामीले प्रधानमन्त्री प्रत्यक्ष हामीलाई दिएको, उनीहरूलाई रोजगार दिएर वडामा सानोबाद हिसाबले बाँडेर वडामा तिनी ढल निकास सारा कामहरू र विकास गर्ने वडामा काम गरेर हामीले पैसा त्यसरी बाँडेकै छैनौँ। हामीले एकदम वडा अध्यक्षहरूले कुरा लगाएर त्यो काम गर्नेछ। अनि मुख्यमन्त्रीको चाहिँ पनि केही गरेको थियो। मुख्यमन्त्री बजेटमा अहिले हामीले के गरेका छौँ भने अब सबैलाई प्लम्बर तालिम, अनि अब यो कृषकलाई पशु सम्बन्धित अब गाउँमा बिरामी हुने त्यसलाई तिनी तालिम गरेको 40 जनाले दिएर तिनका समान औजार समेत हामीले त्यसलाई चाहिने भने किनेर दिइसकेर तपाईँहरू आफै अब यो पेसामा हुनुहोस्, तपाईँले रोजगार अब बेरोजगारलाई हामीले रोजगार दिएका भनेर यसरी गर्ने गरिएको छ। बास नहुनेलाई अलिकति हामीले थोरै भए पनि पासातर हामीले घर बनाइदिएका छौँ। यो पालिकावासीलाई चाहिँ रोजगारी दिन र उद्यमी बनाउन चाहिँ कस्ता कार्यक्रम छन् तपाईँहरूसँग मेयर साहब? यही मैले त भनिहालेँ तपाईँलाई। अब रोजगार त हरेक कुरो अब मुख्यमन्त्री भन्ने भयो, प्रधानमन्त्रीको अब आएको भयो, हामीले अब नगरपालिका आएको बजेटबाट बजेट कतिमा आउँछ छुट्याउँछ थोरै हुन्छ। अब थुप्रो कर्मचारी छन् हामीले र अनि हामीले अझ त्यति मात्रै अहिले नगरभित्र बस्ने कर्मचारीलाई हामीले न्यूनतम पारिश्रमिक अब लागू गर्दैछौँ हामीले। अब तपाईँहरूका पनि त आफ्नै केही कार्यक्रम होला नि त, उहाँहरूलाई रोजगारी दिन, उद्यमी बनाउन पालिकाकै पनि त केही योजना त होला नि त मेयर साहब? योजनाहरू थुप्रो छन्। यही पहिले त उहाँहरूलाई अब बोलाउने, उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई आवश्यक के हो अब पैसाको कारण रोकिएको भने ब्याङ्कमुखी लोन दिने व्यवस्था गर्ने, अन्य चिजहरू जस्तो कृषकका चाहिँ सामानहरू औजारहरू भए, अब यसको बिउ मलहरू भयो, सिँचाइ हो, सबै हामीले स्टार्ट गरेर त्यसलाई अगाडि बढाउने योजना छ
हाम्रो नगरपालिकाको। हजुर, हामी अन्तिममा आइपुगेका छौँ मेयर साहब। यो कोरोनाको तेस्रो लहर पनि आउने चेतावनी आइरहेको बेला तपाईँहरूले यसबाट जोगिनको लागि चाहिँ कस्तो रणनीति अपनाउनु भएको छ, सुनाइदिनुहोस् छोटोमा। होइन, हामीले एकदम सतर्क भएर गरेका छौँ। यसको लागि अब आइसोलेसन बनाउने अरू अन्य कुराहरू, औषधि उपचार यो हुन्छ भन्ने जो भएर हामी सजागै छौँ। एउटै कुरो हामीले नपाएको, जनताले खोप मात्र सबैलाई खोप दिन सकेको छैन, त्यो दुःख हो हामीलाई। हजुर, हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले पुनर्वास नगरपालिका 5 डुबानमा नदी नियन्त्रण नगर्दा बस्ती डुबेको स्थानीयको गुनासो, अन्नबाली बगाउँदा अन्यत्र आश्रय लिन बाध्य। बैतडीको फुलचौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो, सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्दै भक्तपुरको मध्यपुर ठिमी नगरपालिका, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तरोन्नतिले नगरवासी पनि खुसी। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा, काम गर्दा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र झापाको कन्काई नगरपालिकामा कभर्ड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा, 2 महिनाभित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। परिस्थिति असहज छ तर झुक्दैनौ हामी, सुरु गरौँ आफ्नै उद्यम, लगाई सानो लगानी। चाहे व्यक्तिगत होस् वा कम्पनीको नाममा बिना धितो 70% सम्मको सहज फाइनान्स सुविधाका साथ टाटा एस र टाटा योद्धा उपलब्ध छन्। थप जानकारीका लागि नजिकैको सिप्रदी ट्रेडिङको सोरुममा सम्पर्क गर्नुहोस् वा 9801 07 मा मिस्ड कल गर्नुहोस्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सङ्खुवासभाको खाँदबारी नगरपालिका वडा नम्बर 3 को महेन्द्र माध्यमिक विद्यालयले शिक्षकलाई ल्यापटप वितरण गर्यो। प्रविधिको प्रयोग गर्दै अनलाइन कक्षा सुरु। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले विद्यार्थीको भौतिक उपस्थितिमा 15 भदौदेखि पठन पाठन सञ्चालन गर्ने। विद्यालयले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गर्नुपर्ने। कास्कीको पोखरा महानगरपालिकाको परियोजना सल्लाहकार समितिको बैठक सम्पन्न। बैठकले गर्यो विभिन्न महत्त्वपूर्ण निर्णय। रूपन्देहीको तिलोत्तमा नगरपालिका प्रविधि मैत्री बन्दै वडा सदस्य र टोल विकासका प्रतिनिधिलाई अनलाइन प्रणाली र एप्लिकेसनबारे वडामा पुगेर जानकारी दिन थालियो। कोरोना संक्रमण नियन्त्रणमा लिन सङ्खुवासभाको मादी नगरपालिकाले बन्दाबन्दीको समय थप गर्यो। 17 भदौ राति 12 बजेसम्म बन्दाबन्दी गर्ने पालिकाको निर्णय। नवलपरासीको रामग्राम नगरपालिकाले बाढी प्रभावितलाई राहत स्वरूप नगद रकम उपलब्ध गराउन सुरु गर्यो। प्रति परिवार 2000 रुपैयाँ प्रदान। डडेलधुराको भागेश्वर गाउँपालिकाले स्थानीय पाठ्यक्रम निर्माण गर्ने। पाठ्यक्रम बनाउन कार्यदल र मस्यौदा समिति गठन। देशका अधिकांश पालिकामा कोरोना विरुद्धको खोप लगाइँदै पहिलो र दोस्रो मात्राको खोप लगाउन पालिकाले तोके केन्द्र।
ताप्लेजुङको पाथिभरा याङबरा गाउँपालिकाले 15 भदौदेखि सिकाइ सहजीकरण गर्न पालिकाभरका विद्यालयलाई परिपत्र गर्यो। जोर बिजोर कक्षा सञ्चालन वा अन्य कुनै वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गर्नुपर्ने। दाङको लमही नगरपालिकाको न्यायिक समितिको आयोजनामा मेलमिलाप सम्बन्धी आधारभूत तालिम जारी। तालिम 15 भदौसम्म चल्ने। काठमाडौँ महानगरपालिकाले उठाउन नसक्दा चोकचोकमा थुप्रियो फोहोर व्यवस्थापनमा लापरवाही गरेको स्थानीयको गुनासो। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले आयोजना छनौट गरी पठाउन सूचना जारी गर्यो। उपभोक्ता समिति गठन गरी 20 भदौभित्र स्थानीयले पालिकामा सम्पर्क गर्नुपर्ने। काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले कृषि परियोजना अन्तर्गत पकेट विकास कार्यक्रम सञ्चालन गर्ने। सहभागी हुन 23 भदौसम्म आवेदन दिनुपर्ने। मोरङको लेटाङ नगरपालिकाले कृषि व्यवसाय प्रबन्धन र कृषि यान्त्रिकीकरण कार्यक्रम सञ्चालन गर्ने। कृषक तथा कृषि समूहले 16 भदौभित्र पालिकामा प्रस्ताव पेश गर्नुपर्ने। र वर्षाका कारण देशका विभिन्न पालिकामा बाढी पहिरोको वितण्डा। वर्षा भइरहेकाले सुरक्षित र सतर्क रहन पालिकाको आग्रह। घर बनाउन खटिने होस् वा सडक खन्ने मजदुर नै किन नहोस्, हरेकलाई ज्यानको जोखिम हुन्छ नै। खुल्ला रूपमा काम गर्दा कतिपय मजदुरको ज्यान जान्छ, कति अङ्गभङ्ग हुन्छन्। त्यसरी दुर्घटनामा परेका मजदुरको न त कसैले उपचार गरिदिन्छ न रेखदेख नै। निर्माणमा संलग्न मजदुरको बिमा वा क्षतिपूर्तिबारे कुनै नियमावली छैन। यसले गर्दा धेरै परिवारको कमाउने सदस्य गुमाउनु र उसकै क्षतिपूर्ति मोलतोल गर्नु संवेदनशील विषय पक्कै होइन। त्यसैले सरकारसँग मजदुरको बिमा गर्नुपर्ने माग लामो समयदेखि उठ्दै आएको भए पनि त्यो सम्भव हुन सकेको छैन। तर यो बीचमा इलामको इलाम नगरपालिकाले भने मजदुरको बिमा गरिदिएको छ। इलामबाट पालिका खबरको लागि एक रिपोर्ट। श्रम नियमावली 2075 का अनुसार दफा 182 को परिच्छेद 7 मा व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य नीति अन्तर्गत ऐनको नियम 34 अनुसार निर्माण क्षेत्रमा सुरक्षा सतर्कता अपनाउनु पर्ने व्यवस्था गरिएको छ। जहाँ सम्भावित दुर्घटना कार्यस्थलमा मेसिनरी यन्त्र उपकरण सञ्चालन गर्दा सावधानी अपनाउनु पर्ने भन्ने उल्लेख गरिएको छ। तर अहिलेसम्म मजदुरले भने जोखिम मोलेर मजदुरी गरिरहनु परेको छ। अग्ला भवनमा काम गर्दा आवश्यक सुरक्षा मापदण्ड पालना गरे पनि दुर्घटना बाजा बजाएर नआउने हुँदा भवितव्य जो कोहीलाई पनि पर्न सक्छ। तर मजदुरको हक हितमा लागेकाले पनि मजदुरको बिमा गर्नुपर्छ भन्ने सोच बनाएको पाइँदैन। यसैबीच इलामको इलाम नगरपालिकाले भने नगरपालिकाभित्र काम गर्ने मजदुरको बिमा गरिदिएको छ। नगरपालिकाले घर निर्माणको असंगठित क्षेत्रका मजदुरको जोखिम न्यूनीकरण गर्न बिमाको व्यवस्था गरेको हो। हामीले हाम्रो कार्यकालको सुरुवातको पहिलो निर्णय नै यसबाट गरेका छौँ। घर निर्माण गर्ने मजदुरहरू असंगठित क्षेत्रका मजदुरहरू हुनुहुन्छ, उहाँहरूको बिमा लगायतका कुराहरू पनि हुँदैनन् र यदि घरधनी त्यो काम गर्दा गर्दै उहाँहरूको दुर्घटना भयो भने दबाब दिएर अनेक गरेर मात्रै चाहिँ उहाँहरूले क्षतिपूर्ति पाउने स्थिति पनि रहन्छ। त्यसैले त्यो कुराको अन्त्य गर्नका लागि हामीले मजदुरहरूको घर निर्माण गर्ने मजदुरहरूको बिमाको व्यवस्था गरेका छौँ। नगरपालिकाका अनुसार नक्सा पास गरेका घरहरूमा काम गर्ने मजदुर घाइते भए 50,000 सम्म र मृत्यु भए 35 दिनभित्र 5 लाखसम्म क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय गरेको छ। यो बिमाले घरधनी र घर बनाउने मजदुर दुवैले संरक्षणको महसुस गर्ने विश्वास नगरपालिकाको छ। घर निर्माण गर्ने व्यक्तिले थोरै रकम बुझाउँदा आफूलाई सुरक्षित र कानूनी झमेलाबाट बच्न सकिने भएकाले पनि यो बिमा कार्यक्रमले मजदुरलाई निकै फाइदा गर्ने दाबी नगरपालिकाको छ। नक्सा पास गरेका घरहरूमा काम गर्ने मजदुरहरू कामको सन्दर्भमा घाइते हुनुभयो भने 50,000 सम्मको औषधि उपचारको सुविधा उपलब्ध गराउँछौँ र कुनै पनि मजदुरको मृत्यु भयो काम गर्ने सन्दर्भमा लडेर अथवा चोटपटकका कारण मृत्यु भयो भने 35 दिनभित्र उहाँहरूका घर परिवारलाई हामी 5 लाखसम्मको क्षतिपूर्ति रकम हामी उपलब्ध गराउँछौँ। घर परिवार
ले पनि चाहिँ निश्चित समयभित्र निश्चित रकम राहत पाउनुहुन्छ भने घर निर्माण गर्ने व्यक्तिहरूले पनि थोरै रकम मात्रै बुझाइसक्दाखेरि त्यो दुर्घटनाबाट आफूलाई सुरक्षित राख्न सक्ने कानुनी लगायतका झमेलाहरूबाट बच्न सक्ने कारणले गर्दाखेरि यो निर्माण गर्ने घर धनी र मजदुर दुवैको कल्याणको निम्ति यो कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। ठूला भवन र आयोजना निर्माणमा खटिएका मजदुर र कम्पनीबीच सम्झौता भएको पाइँदैन। कार्यक्षेत्रमै दुर्घटना हुँदा त्यसको क्षतिपूर्तिका लागि पीडित परिवारले निकै झमेला बेहोर्नुपर्ने वर्तमान परिप्रेक्ष्यमा इलामको यो व्यवस्था उदाहरणीय बन्न सक्छ। जोखिम मोलेर काम गर्न बाध्य मजदुरको बीमा पनि हुँदैन। यस्तोमा अनिवार्य बीमा र क्षतिपूर्ति तोकिदिए धेरै सहज हुने हुँदा स्थानीय तहले पनि यो कदमको अनुसरण गर्न सक्नुपर्छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले पुनर्वास नगरपालिका 5 डुबारमा नदी नियन्त्रण नगर्दा बस्ती डुबेको स्थानीयको गुनासो, अन्नबाली बगाउँदा अन्यत्र आश्रय लिन बाध्य। बैतडीको पुलचौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो, सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्दै भक्तपुरको मध्यपुर ठिमी नगरपालिका, नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तरोन्नतिले नगरवासी पनि खुसी। इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बीमा, काम गर्दा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र झापाको कन्काई नगरपालिकामा कभर्ड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा, 2 महिनाभित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। कोरोनाका कारण देशमा निषेधाज्ञा जारी हुँदा अधिकांश मानिस फुर्सदिला बने। यो बेला इन्टरनेट र सामाजिक सञ्जालको प्रयोग अत्याधिक बढ्यो। त्यति मात्र होइन, खेलकुदका क्रियाकलाप पनि भौतिक रूपमा हुन सकेन। बालबालिका पनि शारीरिक रूपमा खेलिने खेल भन्दा मोबाइल वा कम्प्युटरमा खेलिने खेलमा अभ्यस्त भएका छन्। खेल मानव जीवनको एक महत्त्वपूर्ण अङ्ग हो। खेलकुदले मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने बुझेर पछिल्लो समय स्थानीय सरकारले यसको विकासका लागि काम गरिरहेको छ। यसकै उदाहरण हो झापाको कन्काई नगरपालिकामा निर्माण भएको कभर्ड हल। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट। झापाको कन्काई नगरपालिका 9मा स्थानीय युवाको पहलमा कभर्ड हल निर्माण भइरहेको छ। मानव स्वास्थ्यका लागि खेलकुद अनिवार्य छ, यसको विकास गरिनुपर्छ भन्ने अभिप्रायमा नगरपालिकाले हलको निर्माण सुरु गरेको हो। करिब 52 लाखको लागतमा निर्माणको अन्तिम चरणमा पुगेको यो हल घैलाडुब्बा कभर्ड हल निर्माण उपभोक्ता समितिले गरिरहेको छ। बाहिर खुल्ला वातावरणमा खेलकुदका कार्यक्रम गर्दा वर्षाले खेल्न नै मुस्किल हुने हुँदा युवा कभर्ड हल बनेसँगै खुसी भएका छन्। फाइदा त धेरै हुन्छ, तपाईँको एक्सर्साइज पनि धेरै राम्रो छ यसमा हैन। तपाईँको युवा वर्गले पनि खेल्न पाए। तपाईँको युवादेखि माथिका अब अलिकति उमेर भएको मान्छेहरूले 50 वर्षका मान्छे भए 60 वर्षका मान्छेहरूले पनि खेलिरहेछन् हामीसँग होइन। तर हामीहरू चाहिँ अहिले बाहिर खेल्दैछौँ। बाहिर चाहिँ धेरै गाह्रो भइरहेछ हामीलाई। तपाईँको घाम पनि आउँछ, तपाईँको पानी परिरहेको हुन्छ,
हावा चल्देपछि हुँदैन त्यसमा खेल होइन। तपाईँले अहिले चाहिँ हाम्रो जो नगरपालिकाको पल केन्द्रीयको पलले गर्दाखेरि हाम्रो यो अहिले बन्दैछ कबडल लगभग अब सञ्चालन हुन आँटेको छ, सकिन पनि आँटो। अहिले धेरै फाइदा भइरहेछ। एक्सर्साइजको लागि चाहिँ एकदम राम्रो हो तपाईँको होइन। अहिले युवावर्गहरू पनि धेरैजना खुसी भइरहेको छन्। झापामा खेलकुदको विकासका लागि आवश्यकता महसुस गरेर स्थानीय घैलाडुब्बा युवा क्लबको पहलमा कबड हलको निर्माण गरिएको हो। क्लबले प्रदेश सांसददेखि स्थानीय जनप्रतिनिधिसम्मलाई घचघच्याउँदा बल्ल यो हल निर्माणको अन्तिम चरणमा पुगेको छ। सांसद विकास कोषको 12 लाख रुपैयाँबाट निर्माण सुरु भएको काममा नगरपालिका र स्थानीय श्रमदान गरी करिब 55 लाख रुपैयाँ खर्च भइसकेको छ। निर्माणको अन्तिम चरणमा पुगेको हल अझै शौचालय निर्माणसँगै बिजुली बत्तीका काम बाँकी नै छन्, जसका लागि स्थानीय तहले पहल गरिदिए 2 महिनाभित्रै खेलकुदका कार्यक्रम सुरु हुनेछन्। अहिले खेल्नकै लागि चाहिँ ब्याडमिन्टनको लागि चाहिँ अहिले पनि तयार भएको अवस्था छ। खालि हामीलाई टोयलेटको अवस्थामा आवश्यक छ। टोयलेट बनाइयो भने पनि अहिले ब्याडमिन्टन चाहिँ खेल्न सक्ने अवस्थामा पुगेको छ यो भवन। रह्यो कुरा स्कुलको कुरा भयो, स्कुल भनेकै हामी सबैको हो। यहाँको यो स्कुलको संरचना यहीँका स्थानीयवासी लगायत हामी सबैको सम्पत्ति भएको हुनाले यो स्कुल कम्पाउन्डभित्र बनिराख्दाखेरि स्कुलका विद्यार्थीहरूले पनि आन्तरिक रूपमा जो इन्डोर गेमहरू जुन गेमहरू बाहिर खेल्न सकिँदैन भित्र खेल्नुपर्ने हुन्छ, ती गेमहरूलाई स्कुलले पनि यहाँ खेल्न सक्छ। स्कुलका भाइ बहिनीहरूलाई पनि यहाँ ल्याएर खेलाउन सकिन्छ। स्कुलले पनि यो भवनहरू उपयोग गर्न सक्छ। त्यस्तै हामी सबैले उपयोग गरेर यसलाई अगाडि बढाउने कुराहरू छ। हल निर्माणका लागि स्थानीय श्री आदर्श विद्या मन्दिर प्राविधिक माध्यमिक विद्यालयले जग्गा उपलब्ध गराएको छ। 80 बाई 40 फुट क्षेत्रफलमा फैलिएको हल र आवश्यक शौचालय धारा निर्माणका लागि विद्यालय व्यवस्थापन समितिले जग्गा उपलब्ध गराएको हो। बाहिरी खेलकुदका गतिविधिसँगै विद्यालयका आन्तरिक खेल र कार्यक्रमको सहजताका लागि जग्गा निशुल्क दिएको विद्यालय प्रशासनले जनाएको छ। पहिला त कबडल भनेको अब खेलकुद इन्डोर गेमको लागि नै बन्ने हो। अब यसमा के छ भनेदेखि स्थानीय युवा क्लबका साथीहरूले एउटा युवाहरूले गेम खेल्ने गरेको एउटा बनाउँ भन्ने खालको कुरो आउँदाखेरि विशेष गरेर विद्यालयलाई चाहिँ यसले बढी फाइदा हुने हामीले देख्यौँ। बिहान उहाँहरूले आएर खेल्ने, त्यसपछि दिनभरि चाहिँ स्कुललाई नै त्यो कबड हल चाहिँ उपलब्ध हुने हुँदाखेरि हाम्रा नानीहरूलाई त्यहाँभित्र लगेर जस्तै पनि बर्खाको बेलामा पनि हामी गेमहरू खेलाउन सक्छौँ। र यसबाट अर्को पनि के हुन्छ भन्दाखेरि विद्यालयका विभिन्न गतिविधिहरू पनि त्यहाँभित्र गर्न सकिने भयो। जस्तै अब हामीले चाहिँ विभिन्न अभिभावक भेलाहरू गर्नु पर्यो, त्यो अभिभावक भेलाहरूलाई हाम्रो चाहिँ अलिकति हल अलिकति सानो भयो भने हामी त्यहाँ लगेर चाहिँ हामी कार्यक्रमहरू गर्न सक्ने। स्थानीय स्तरबाटै विभिन्न खेलकुदका गतिविधिलाई चलायमान बनाउन र स्थानीय तहहरूले खेलकुदका गतिविधि गर्नका लागि भौतिक पूर्वाधार निर्माणमा कन्काई नगरपालिकाले जोड दिएको हो। खेलकुदका लागि सुविधा सम्पन्न कबड हल निर्माणले कन्काई नगरपालिकामा मात्रै नभई जिल्ला हुँदै सिङ्गो देशलाई नै फाइदा पुग्ने नगरको विश्वास छ। यो क्षेत्र चाहिँ हिजो खेलकुदको रूपमा एउटा चाहिँ खेलाडीहरूको चाहिँ एउटा भूमिको रूपमा पनि थियो र हिजो धेरै यहाँका खेलाडीहरू राष्ट्रिय स्तरका खेलाडीहरू पनि भए। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले चाहिँ आफ्नो चाहिँ हाम्रा अग्रज दाइहरूले चाहिँ उहाँहरूले त्यो भूमिका समेत निर्वाह गर्नुभएको छ। र यो ठाउँलाई हामीले त्यही कुराको सम्मानको निमित्त चाहिँ हामीले यो घैलाडुब्बालाई हिजोको इतिहास बोकेको ठाउँलाई त्यसलाई पुनर्जीवित बनाउनुपर्छ भनेर यसको चाहिँ अन्य भौतिक पूर्वाधारलाई पनि हामीले त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले चाहिँ हेरेका छौँ। शारीरिक व्यायाम मानिसका लागि अनिवार्य शर्तका रूपमा जोडिनुपर्छ। खेलकुद क्षेत्रको विकासले सामाजिक एकता र समृद्धिको आधारशिला तयार पार्ने हुँदा राज्यले खेलकुद विकासका लागि ठोस नीति र दृष्टिकोण बनाएर अगाडि बढ्न आवश्यक देखिन्छ। खेलकुदको माध्यमबाट विश्वमा जोडिने हुँदा र देशको गौरव बढाउने हुँदा अब राज्य त्यसतर्फ गम्भीर बन्नु नै पर्छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। कञ्चनपुरको दोदा नदीमा आएको बाढीले पुनर्वास नगरपालिका 5 डुबानमा नदी नियन्त्रण नगर्दा बस्ती डुबेको स्थानीयको गुनासो। अन्नबाली बगाउँदा अन्यत्र आश्रय लिन बाध्य। बैतडीको पुलचौडी नगरपालिकाका स्थानीयको दैनिकी फेरियो। सडक सञ्जाल जोडिएसँगै अनेक समस्याको समाधान। महँगी र कष्टकर यात्राको अन्त्य भएसँगै स्थानीय खुसी। स्वास्थ्य क्षेत्रमा उत्कृष्ट काम गर्दै भक्तपुरको मध्यपुर ठिमी नगरपालिका। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको स्तरोन्नतिले नगरवासी पनि खुसी।
इलाम नगरपालिकाले गरिदियो मजदुरको निशुल्क बिमा। काम गर्दा घाइते भए 50,000 र मृत्यु भए क्षतिपूर्ति बापत 5 लाखसम्म दिने व्यवस्था। र झापाको कन्काई नगरपालिकामा कभर्ड हल निर्माण हुँदै 52 लाखको लागतमा निर्माण अन्तिम चरणमा। 2 महिनाभित्रमै खेलकुद कार्यक्रम सुरु गर्न सकिने। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।